भयङ्कर ठुलो भयङ्कर ठुलो पैसा 50,000 रुपैयाँ च्यातेला ठुलो नोट छ हजार रुपियाँ यसको नम्बर पहिला हामी यता देखाइदिन्छौँ नम्बर दर्शकहरूलाई देखियो दर्शकबिन तपाईँले 1,000 रुपियाँको नोटको नम्बर हेरिसक्नु भएको छ अब यो नम्बर अविरलज्यूले छामेर तपाईँलाई स्पष्ट भनिदिनुहुनेछ यहाँ छ दर्शकबिन्द हामी सबैभन्दा पहिला उहाँलाई यो तस्विर देखाउनेछौँ हेरिसक्नुभयो होला अब हामी अविरलजीलाई यो तस्विर छाम्न लगाउँछौँ र उहाँभित्र भएको कला चिन्नेछौँ ल कसरी छाम्न मिल्छ तपाईँले सहयोग गरिदिनु होला निलो कलरको कपडा छ विद्यादेवी भण्डारी उहाँ को हो नेपालको राष्ट्रपति केपी ओली हो को हो केपी ओली दीपक राजगिरी दर्शकबिन हामीले दीपक राजगिरी नेपालका हास्य कलाकार दीपक राजगिरीको तस्विर जो हाम्रो मोबाइलमा थियो त्यो देखाएका थियौँ रेड येलो ब्ल्याक सजिलै थाहा पाउनुभयो त लिनुहोस् ब्राउन यो रुपियाँ दिँदैछौँ उहाँलाई हामी फेरि फिर्ता लिन्तालले दिँदैछौँ चिन्नको लागि ल लिनुहोस् चिन्नुहोस् पाँच सय भयङ्करै हो जिरो सात चार पाँच चार सात पाँच सात पाँच सयको नम्बर जिरो सात चार सात पाँच सात हेर्नुहोस् ल देख्नुभयो दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ दर्शकवृन्द पछिल्लो समय निकै चर्चामा रहनुभएका एकजना बालक अविरल पोखरेल आज हामीसँग हुनुहुन्छ उहाँसँग लुकेको अद्भुत कला तपाईँहरूमा आज हामी देखाउने तयारी गरिरहेका छौँ तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनुहोला दर्शकबिन्द आउनुहोस् अद्भुत कलाले भरिएका अविरल पोखरेललाई हाम्रो अनलाइन टिभी नेपालमा स्वागत गरौँ स्वागत छ धन्यवाद के छ हालखबर हजुरको ठिक छ कति दिन भयो हजुर काठमाडौँ आउनुभएको चार दिन भयो के गर्नुभयो काठमाडौँ आएर घुमेँ अनि विभिन्न अरू मिडियामा पनि इन्टरभ्यू लियौँ अनि हेरिदियौँ अनि त्यसपछि सिधा कुरा जनतासँग त न्युज 24 पनि मैले यो गरेको थिएँ अनि घुमेँ कता कता घुम्नुभयो काठमाडौँमा काठमाडौँमा त अब ठुला ठुला महलहरू घुमेँ कहाँ कहाँ जानुभयो ठाउँको याद छ तपाईँलाई सिभिल महल घुम्न गएँ अनि बिजी महल
अनि योभन्दा अगाडि काठमाडौँ आउनुभन्दा पहिला नि अन्तर्वार्ता दिनुभएको थियो कि थिएन उता तपाईँ जहाँ पढ्नुहुन्छ जहाँ बस्नुहुन्छ त्यतातिर? दिनुभएको थिएन। तपाईँको जुन कला छ त्यो कलाको विषयमा उता अन्तर्वार्ता हुन्थेन? त्यो त स्कुलमा देखाउँथे, अनि यस्तै स्कुल आउनेखेरि कहिले स्कुलमा प्रोग्राम हुँदाखेरि देखाउँथे। अनि हजुरले न्युज 24 को सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा पनि अन्तर्वार्ता दिनुभयो, त्यसपछि विभिन्न मिडियाहरूमा पनि अन्तर्वार्ता दिनुभयो। आफूले दिएको अन्तर्वार्ता हेर्ने गर्नुभएको छ कि छैन? सिधा कुरा जनतासँगको त्यहाँ गरेको छ हेरे, अरू त अब युट्युबमा आएकै होइन नि, देखेर अरू त हेरे होइन। सिधा कुरा जनतासँगको चाहिँ हेर्नुभयो? हजुर। कस्तो लाग्यो? राम्रै लाग्यो। दर्शकवृन्द, आज पनि अरू मिडियाले जस्तै हामी उहाँभित्र लुकेको एउटा अद्भुत किसिमको क्षमता चिन्ने प्रयास गर्नेछौँ, र उहाँको बुबा पनि हामीसँग हुनुहुन्छ, उहाँलाई लिएर काठमाडौँ आउनुभएको, उहाँसँग पनि हामी थोरै कुराकानी गर्छौँ। ठिक छ, तपाईँको आँखा बन्द गर्नुपर्छ, अनि त्यसपछि तपाईँले आफ्नो आफूभित्र लुकेका अद्भुत कलाहरू देखाउनुहुन्छ होइन? हामी पनि त्यही तयारी गरेर आएका छौँ, तपाईँ पनि तयार हुनुहुन्छ नि है? हस् हुन्छ ल, तपाईँसँग पट्टी छ, अब तपाईँ आफै बाँधिदिनु होला। यो अझ विश्वासको लागि तपाईँ आफैले होइन होइन, हाम्रो हामी तपाईँमा विश्वास गर्ने भएको हुनाले कतिपय कमेन्ट के देखियो, त्यो सानो फुच्चेले रवि दाईलाई पनि बेकुप बनाइदियो भन्नेसम्मका कमेन्टहरू देखिए होइन, कतिपय त्यो औँठीमा केही छ भन्ने कुरा हिजो औँठी खोलेर पनि ती कुराहरू देखाए, अनि उहाँको दाहिने हातमा औँठी रहेछ। अहिले उहाँलाई पट्टी बाँधिँदै हुनुहुन्छ, पट्टी बाँध्ने व्यक्तित्व चाहिँ अविरलको बुबा हुनुहुन्छ, उहाँसँग फेरि हामी कुरा गर्छौँ। औँठी खोलिदिनु भएको ल, उहाँको औँठी पनि खोल्यो। यो कुनै शक्तिले भरिएको औँठी हो र? केही देखियो छ? छैन। ठिक छ, हामी सबैभन्दा पहिला हामीसँग फोटोहरू छ, हामी फोटोहरू देखाउँ तपाईँलाई, अनि त्यसपछि अरू बिस्तारी। हुन त योभन्दा अगाडि पनि विभिन्न ठाउँमा तपाईँले देखाइसक्नु भएको छ, त्यसमा त्यही भएको हुनाले हामीले ल्याएको फोटोहरू निकालिदिनुहोस् त। पढाइ छुट्यो होला तपाईँको है? छुट्टी थियो। एक्जाम सकेर नि आउनु भएको? हजुर। मनपर्ने हिरो? हिरो मन पर्दैन क्या? ठिक लाग्छ पुरै। ए, कुन फिल्म हेर्नुभएको छ ठुलो समय? नेपाली नेपाली फिल्म धेरै हेर्छु। हेर्नुहुन्छ जस नेपाली फिल्म? दर्शकवृन्द, हामी सबैभन्दा पहिला उहाँलाई यो तस्बिर देखाउनेछौँ, हेरिसक्नुभयो होला। अब हामी अविरलजीलाई यो तस्बिर छाम्न लगाउँछौँ र उहाँभित्र भएको कला चिन्नेछौँ। ल, कसरी छाम्न मिल्छ तपाईँले सहयोग गरिदिनु होला। निलो कलरको कपडा छ, विद्यादेवी भण्डारी। उहाँ को हो नेपालको राष्ट्रपति? हामीले राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर देखाएका थियौँ, उहाँले निलो कलरको पछ्यौरा ओढ्नु भएको छ विद्यादेवी भण्डारीले, र पछ्यौरा पनि चिन्नुभयो र व्यक्तित्व पनि चिन्नुभयो। अब तपाईँलाई नेपालको राष्ट्रपति देखाइसकेपछि अर्को एउटा व्यक्तित्व देखाउन जाँदैछौँ, तपाईँ तयार हुनुहुन्छ? मान्छे साह्रै हँसिलो हुनुहुन्छ। ल ल, कपडाको
हामीले नेपालका नाम चलेका पत्रकार जसले न्युज 24 सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्छन् उनको तस्विर देखाएका थियौँ। उहाँसँग त तपाईँले कुराकानी नै गर्नुभयो नि है? हजुर। कस्तो लाग्यो? राम्रो लाग्यो। रवि लामिछाने, रवि लामिछानेलाई पनि चिन्नुभयो उहाँले, राष्ट्रपति विद्यादेवी भण्डारी, नेपालका पत्रकार रवि लामिछानेको तस्विर हामीले देखाइसकेका छौँ। अब हामी अर्को व्यक्तित्वको तस्विर यहाँमा प्रस्तुत गर्दैछौँ र यो हामी अविरलज्यूलाई देखाउनेछौँ। यो तस्विर तपाईँले चिनिसक्नुभयो होला। अब आँखामा पट्टी लगाउनुभएका, अद्भुत कलाले भरिनुभएका अविरलज्यूलाई हामीले तस्विर देखाउँछौँ। रातो छ, सबै हेरिदिनु होला। निलो कलरको कपडा, रातो, ल त्यसैलाई कन्टिन्यू गरिदिनु होला। एकैछिन है, एकैछिन ल। यो मान्छेले धोका देला जस्तो क्रिकेटर क्रिकेटर हो। हजुर। निलो कलरको कपडा छ अनि रातो छ, निलो र रातो मिसिएको छ। हजुर, रातो भन्छ, निलो भन्छ। क्रिकेटर हो। हजुर। दर्शकवृन्द, निलो कलरको कपडा छ, रातो पनि मिसिएको छ, रातो बोर्डर छ, क्रिकेटर हो ऊ, नेपालको क्रिकेट टिमको कप्तान पारस खड्का। अब यो व्यक्ति जो निकै चर्चामा रहने व्यक्ति हुन् नि, ल यिनको कपाल पनि कस्तो छ? ब्राउन छ, ब्राउन छ। यो मोबाइल पनि यस्तो गर्यो अनि त्यो त टच त त्यही त हो नि, त्यही त ब्राउन छ। ल ब्लू छ, ग्रीन छ, दीपक राजगिरी। दर्शकबिन, हामीले दीपक राजगिरी, नेपालका हास्य कलाकार दीपक राजगिरीको तस्विर जो हाम्रो मोबाइलमा थियो त्यो देखाएका थियौँ। उहाँले सजिलैसँग चिन्नुभयो, सँगसँगै उहाँले लगाएका कपडाहरू पनि उहाँले चिन्नुभयो। अब हामी एकजना मात्रै व्यक्तिको तस्विर तपाईँलाई छाम्न लगाउँछौँ, दुईजना निकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ उहाँहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको नाम निकै चलेको छ। कालो छ, सेतो छ, ब्लू छ, चस्मा छ, बाब्रामा छ, प्रचण्ड, प्रचण्ड सॉरी सबै छ, चस्मा पनि लगाउनु भएको छ।
उहाँले भनेको सबै मिलेको छ। उनी चाहिँ नेकपाका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड। अब यिनीलाई ल केपी ओली हो को हो केपी ओली नेपालको नेपालको प्रधानमन्त्री केपी ओली। हामीले नेपालका प्रधानमन्त्री केपी ओली, नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी, त्यस्तै गरी सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपालका हास्य कलाकार दीपक राजगिरी, त्यो सँगसँगै नेपाली राष्ट्रिय टिमका कप्तान पारस खड्का लगायतका तस्विरहरू अविरलज्यूलाई देखायौँ। उहाँले केहीको नाम भन्न नसके पनि त्यहाँ भएको र उहाँहरूले लगाउनु भएको कपडाको विषयमा सजिलैसँग भन्नुभयो। र एउटा ह्यान्डसम बोयको तस्विर हामी देखाउँछौँ उहाँलाई। ल अविरलज्यू, निलो कलर छ, चस्मा छ, निलो कलरको कपडा छ, धेरै धेरै जुन पनि भयो क्या त, नाम थाहा भएन। कलाकार हो, निलो कलरको चस्मा लगाएको मान्छे छ, थापाइसक्नु भएको छ। र यो निलो कलरको चस्मा लगाएको मान्छे हो अनमोल केसी। निन्द्र लागेछ केसी। अनमोल केसीको फिल्म हेर्नुभएको थियो कि थिएन योभन्दा अगाडि? फिल्म हेर्नुभएको छैन अनमोल केसीको? चिनेकै छैन होला। ठिक छ, अब अन्तिममा यो ल, त्यसपछि हामी अरू गरौँला। टोपी छ, सेतो छ कपडाको रङ, कालो छ, अशोक दर्जी हो। अशोक दर्जी, अशोक दर्जीको गीत त सुन्नुभयो, मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्ने गीत छ उहाँको है। ठिक छ, तपाईँलाई हामीले मोबाइलमा राखेका केही तस्विरहरू देखायौँ र त्यसमा तपाईँले आफ्नो कला देखाइसक्नु भएको छ। अब हामीसँग केही रुपैयाँ होला, पैसा पाऊँ त सर, कहाँ छ? ए र तपाईँ, हामी त पुरै तयारी गरेर आएको छौँ नि त फेरि। के भन्छ यसलाई? हामी यहाँबाट विभिन्न रङ चिनाउनेछौँ उहाँलाई र उहाँले चिन्नुभएको रङहरू तपाईँमा हामी देखाउँदै जानेछौँ है त। अविरलजी ल, यो भनिदिनुहोस् कस्तो कलर छ यसमा? रेड। रेड, रातो पास। अब यो देखाउँदैछु, लिनुहोस् के हो यो? तपाईँले छामेको थाहा छ? कलर हो, कलर हो, तपाईँले गर्नुहुन्छ होला कलर होइन? अब हामी यो देखाउँदैछौँ दर्शक मिन, कलर हो भनेर भन्नुभएको छ।
सजिलै थाहा पाउनुभयो त, ब्ल्याक पनि भयो। अब हामी उहाँलाई यो देखाउँदैछौँ, लिनुहोस्। ब्राउन ब्राउन धेरै कलर त मैले थाहा नहोला। हामी यो देखाउँदैछौँ, लिनुहोस्। सिल्भर सिल्भर नै हो यो, अब त भेन भेन पनि लाग्यो यो। ल लिनुहोस् त, पिङ्क पिङ्क अब दुइटा एकैचोटि दिउँ ल। रेड यो ब्रिन्जल ब्रिन्जर भन्छ यसलाई, मैले पनि थाहा छैन के भन्छ, ब्रिन्जरै भन्छ होला। ल ठिक छ, यो चाहिँ रेड म्यान्टा कलर बैगन कलर, ठिक छ। यो कलर पनि हेरियो, फोटो पनि चिनियो। अब आयो कुरो पैसोको, पैसो कहाँ छ भन्नुभयो तपाईँले? सर ए पैसै पैसा रहेछ, पैसै पैसा रहेछ, पैसै पैसा रहेछ। ल अविरलजी, तपाईँ आँखा दुखेको छैन नि? बानी परिसक्यो होला तपाईँलाई। तपाईँलाई हामी केही पैसा दिन्छौँ, चिन्नु होला है त। ल लिनुहोस् त, यो भयङ्कर ठुलो पैसा। अब तपाईँलाई हामी दिन्छौँ, यो रुपियाँ दिँदैछौँ उहाँलाई, हामी फेरि फिर्ता लिन्तालले दिँदैछौँ चिन्नको लागि। ल लिनुहोस्, चिन्नुहोस्। भयङ्करै हो, जिरो सात चार पाँच सात पाँच सात, 500 नम्बर, जिरो सात चार सात पाँच सात। ल हेर्नुहोस् ल, देख्नुभयो 500 नेपाली नोट सँगसँगै उहाँले यो 500 नोटमा रहेको नम्बर पनि बताइदिनु भएको छ। दर्शकबिन, अहिले हामी एउटा विशेष कुराकानीमा छौँ, विशेष कुराकानीमा नेपालमै रहनुभएका एकजना बालकभित्र लुकेको अद्भुत कला तपाईँहरूलाई एकपछि अर्को गर्दै देखाइरहेका छौँ। अविरलजी, अब हामी यो नोट सय रुपियाँको नोट कस्तो हुन्छ? यो सय रुपियाँ नोट हरियो हुन्छ, गजब गजब। 100 रुपियाँको नोट, अब 100 के नम्बर चिन्ह लगाउनु होइन, 500 लगाइसकेपछि यो पचास। अब एउटा मात्रै च्यातिएला,
ठुलो नोट छ, हजार रुपियाँ यसको नम्बर। पहिला हामी यता देखाइदिन्छौँ नम्बर दर्शकहरूलाई, देखियो दर्शकबिन, तपाईँले 1000 रुपियाँको नोटको नम्बर हेरिसक्नु भएको छ। अब यो नम्बर अविरलज्यूले छामेर तपाईँलाई स्पष्ट भनिदिनुहुनेछ। आठ आठ नौ नौ दुई दुई आठ आठ छ छ चार चार। तपाईँले अघि पनि हेर्नुभएको थियो, फेरि पनि हेर्न सक्नुहुनेछ। अब एउटा नयाँ हजुर, उनको अगाडि कुनै उनले देख्दैनन् व्यक्ति राखिदिन्छौँ, महिला छन् पुरुष छन् के छ उनले चाहिँ, उनले सकेसम्म नटच गरिकन उनले चाहिँ भन्दैन, म कसैलाई चाहिँ यहाँभित्र कसैलाई पनि यताउता बोलाउन सकिन्छ, महिला हो पुरुष हो के हो सुगर थपाइदिनु बाबु। ल बाबु, तिम्रो अगाडि एकजना कोही व्यक्ति हुनुहुन्छ, तपाईँ उहाँलाई नछामिकन सकेसम्म चिन्ने प्रयास गर्नु होला। केटी हो को हो केटी मान्छे नाम पनि चिन्नुहुन्छ कि भनेपछि मान्छे पनि चिनिदिनुहुन्छ। अब खोलौँ पट्टि, आँखा दुख्यो होला, लाइट सकेछ। अब हामी थोरै गफ गर्छौँ तपाईँसँग, त्यसपछि तपाईँको बाबासँग गफ गर्नेछौँ। तपाईँले स्कुलमा पनि यस्तै गर्नुहुन्छ? हजुर, सबैजना प्रोग्राममा हुँदा साथीहरू त दङ पर्छन् होला। कहिलेबाट यस्तो गर्न थाल्नुभयो तपाईँलाई याद छ? मसँग भित्र अन्तर्निहित रूपमा यस्तो क्षमता लुकेको छ भन्ने तपाईँलाई जानकारी कहिलेबाट? अघिबाट। तपाईँ अहिले 6 पढ्दै हुनुहुन्छ, कक्षा 5 हुँदाखेरि थाहा पाउनु भएको? हजुर। कसरी थाहा पाउनु भयो त सम्झिनुहोस् त त्यतिखेरको पल। हामीले मेडिटेसन गर्छौँ, ध्यान गर्छौँ, अनि हामीले एकदमै धेरै ध्यान गऱ्यो भने मात्र सक्छौँ यस्तो भन्न। ए, तपाईँले ध्यान गर्नुहुन्छ? हजुर। अनि प्रत्येक दिन गर्नुहुन्छ कि त्यसको छुट्टै क्लास हुन्छ कि के हुन्छ? त कहिले काहीँ त स्कुलमा पनि हुन्छ, अनि हेरी एउटा यस्तो ठाउँ छ कि त्यहीँ सिकाउनुहुन्छ मेडिटेसन गर्न, अनि धेरै जान्छन् तर कसैले सक्दैनन्, धेरैजनाले सक्दैनन्। तपाईँका सँगै गएर मेडिटेसन गर्ने साथीहरू पनि छन्? हजुर छन्, तर सक्दैनन् कसैले भने। तपाईँले मात्रै सक्नु भएको छ? हजुर। तर सिकाउन चाहिँ यस्तै सिकाइन्छ त्यहाँ पनि? हजुर, सानो मेडिटेसन गर्न सिकाउनुहुन्छ। अब कहिले जाने त गर काठमाडौँबाट? अब 2-3 दिन बस्ने हो जाने। रमाइलो भइरह होला नि काठमाडौँमा, अन्तर्वार्ता दिने, घुम्ने ड्याडीसँग। रमाइलो छ कि घर जान मन लागेको छ, अत्यार लागेको छ? बस्नु पनि होला, जानु पनि होला। किन त्यस्तो? ठिक छ, ल ठिक छ, तपाईँको समय सकिएपछि अनि जानु होला, पढ्नु पनि पर्यो है। कति दिन छ स्कुल बिदा? अब 9 गते स्कुल। ए, 9 गते समस्त घुमेर गए भइहाल्यो नि त्यसो भए त। हुन्छ,
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ। नेपालका बालक अविरल पोखरेलभित्र लुकेको एउटा अद्भुत किसिमको क्षमता यो क्यामेरा मार्फत तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ र उनका अन्य आनी बानी के छन् र उनले घरमा गर्ने क्रियाकलापहरू के छन् भन्ने विषयमा पनि अविरलका बुबा कमल प्रसाद पोखरेलबाट धेरै कुरा जानकारीमा लिएका छौँ। दर्शकबिन, यतिन्जेलसम्म यो विशेष कुराकानी हेरिदिनु भयो र अविरल पोखरेलभित्र लुकेको यो क्षमतालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ, त्यसमा तपाईँको केही सल्लाह सुझाव प्रतिक्रिया केही छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।